हामी चाहिँ अब मौलाकालिका जान आँटेको हाम्रो भान्जी दिदी चाहिँ अल द वे फ्रम दुबई हाम्रो चाहिँ अल द वे फ्रम चितवन तिनीहरू चाहिँ अल द वे फ्रम चितवन हामी चाहिँ अल द वे फ्रम काठमाडौँ दिस इज अ च्यानल फ्रम लिगलिगे यात्री आई एम सबिन देवकोटा आई एम होस्टिङ दिस च्यानल टुडे आज हामी चाहिँ टक्क सबैजना मिलेर चाहिँ मौलाकालिकाको दर्शन गर्नका लागि जान आँटेको यहाँ एउटा बाइक छ हाम्रो असिन दाइले कुदाउन आउनु भएको छ भान्जो छ एकैछिनपछि अलि राम्रो लोकेसन देख्यो भने भ्लग गर्ने नै छौँ
rides. Yes, sir. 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 Yes, I don't know how to do it. Guys, finally, Dawson got your mandir. Thank you.
Finally, guys, I'm not saying as a Maulakalika vlog say, yeh on kar raha hoon. Dhanyawad. I'm saying Maulakalika gaur aaye pe kaha hoon. Ramai lo bhai raha the. Jana hari se bike mangai ho. Aamra hari se city ma aur lego. Khutta matra ho. Duhya aur the game.